अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। अफगानिस्तानको काबुल विमानस्थलमा आत्मघाती बम विस्फोटमा 170 भन्दा धेरै मानिसहरू मारिएका छन्। यी विस्फोटपछि अमेरिकाले आइएसआइएस के आतंकवादीहरूमाथि ड्रोन आक्रमण गरेको छ। अब बेलायती सेनाको सास फाइटर्सको एक टुकडीले अफगानिस्तानमै बस्न अनुमति मागेको छ। बेलायती अखबार डेली मिररको एक रिपोर्ट अनुसार काबुल विमानस्थलमा आत्मघाती आक्रमणमा मारिएका 13 अमेरिकी सैनिकको मृत्युको बदला लिनको लागि बेलायती सेनाको स्पेशल एयर सर्भिस सासको एक घातक टिम अझै केही दिन अफगानिस्तानमै बस्न सक्छ। सूत्रका अनुसार हु डेयर विन्स रेजिमेन्टका 40 फाइटरहरूले युद्धग्रस्त अफगानिस्तानमै बस्न अनुमति मागेका छन् ताकि उनीहरूले आइएसआइएस के का आतंकवादीहरूसँगको लडाई निष्कर्षमा पुर्याउन सकुन्। सास फाइटरहरूले यो निर्णय त्यति बेला गरेका हुन् जति बेला बेलायतको अन्तिम विमान आफ्ना नागरिकहरूलाई लिएर उडिसकेको थियो। तर 150 जना बेलायती पासपोर्ट वाहक अझै काबुलमै फसेका छन्। अब सास फाइटरहरूले पूर्वी अफगानिस्तानमा रहेको खतरनाक आतंकवादी संगठन आइएसआइएस के को आधार क्षेत्रमा गुप्त आक्रमण गर्नका लागि अफगान पाकिस्तान सीमा क्षेत्रमा बेस स्थापना गर्ने सम्भावना रहेको छ। यो बेसको प्रयोग बेलायती सेनाको रोयल नेभीको एचबीएस विशेष बल, अमेरिकी सेनाको डेल्टा फोर्स र अमेरिकी नेभी सिलको पनि गर्नेछन्। अफगानिस्तानमा सास फाइटरहरूलाई ड्रोन तथा अमेरिकी र बेलायती स्ट्राइक विमानबाट सहयोग गरिनेछ। यद्यपि यी सैनिकहरूलाई अफगानिस्तानमा काम गर्नको लागि तालिबानको अनुमति आवश्यक हुनेछ। यस्तोमा रक्षा सूत्रले अनुमति दिने सम्भावना भएको बताइएको छ। बेलायती र अमेरिकी विशेष बललाई यसअघि इराकमा टास्क फोर्स ब्यालेकलाई जस्तै गरी संगठित गरिनेछ। यो विशेष बलले अफगानिस्तानमा आफ्नो काम गरिरहनेछ, तर उनीहरूको संख्या निकै कम हुनेछ। अमेरिका, बेलायत र तालिबानले आफ्नो साझा दुश्मन इस्लामिक स्टेट खुरासनलाई समाप्त पार्नको लागि हात मिलाउन सक्ने बताइएको छ। काबुल विमानस्थलमा पनि यही आतंकवादी संगठनले आत्मघाती आक्रमण गरेको थियो। अमेरिकाले अफगानिस्तानमा 20 वर्ष लामो युद्ध अन्त्य गर्दै मिसन अन्त्यको घोषणा गरेको छ। अमेरिकी सेनाको अन्तिम विमान काबुलबाट उडेको छ। बचेका केही अमेरिकी नागरिकलाई तालिबानले पछि जान अनुमति दिनेछ। काबुल छाड्नु अघि पनि अमेरिका आतंकवादी हमलाको शिकार बन्यो। विमानस्थलमै उसले 13 सेनाको ज्यान गुमाउन पुग्यो। यो 20 वर्ष लामो सैन्य अभियानमा अमेरिकाले 2300 बढी सेनाको ज्यान गुमाउन पुग्यो भने अरबौं डलर खर्च गर्यो। यस अभियानमा तालिबान विरुद्ध हवाई आक्रमणका बेला थुप्रै महिला बालबालिका सहित सर्वसाधारणको ज्यान समेत गएको छ। सन् 2001 मा ट्विन टावर र पेन्टागनमा आतंकवादी हमलापछि अल कायदा नष्ट पार्न भन्दै अफगानिस्तानमा तालिबान सत्ता ढालेर पसेको अमेरिका अन्ततः ठूलो पराजय सहित फर्किएको छ। तालिबानसँग जित हासिल गर्न नसकेको अमेरिकाले 8,84,311 हतियार तथा सैन्य उपकरण, 60 वटा ट्रान्सपोर्ट प्लेन, 108 वटा लडाकु हेलिकप्टर, 23 हलुका लडाकु विमान र 18 जासुसी प्लेन तालिबानको हातमा सुम्पिन पुगेको छ। 75,000 भन्दा बढी सैन्य तथा गैर सैन्य गाडीहरू पनि तालिबानको हातमा परेको छ। आफ्नो 20 वर्षको लडाईबाट तालिबानलाई परास्त गर्ने होइन, उल्टै अत्याधुनिक सैन्य उपकरण छाडेर भाग्नुपर्ने स्थिति किन आयो? विश्वको सबैभन्दा अत्याधुनिक सेना, उच्च प्रविधि युक्त सेना भएर पनि अमेरिकाले अफगानिस्तानमा त्यही नियति किन भोगिरहेको छ जुन नियति उसले भियतनाममा 46 वर्ष अघि भोगेको थियो? त्यति बेला पनि कम्युनिस्ट सेनासँग पराजित भएर दूतावासको छतमा हेलिकप्टर मार्फत आफ्ना नागरिकको उद्धार गरेको अमेरिकाले अफगानिस्तानमा पनि सोही प्रकृतिको दुःखको सामना गर्यो। भियतनाममा 54,000 सेना गुमाएको अमेरिकाले अफगानिस्तानमा 2300 बढी सेना गुमाएको छ। यसको अर्थ अफगानिस्तानमा अमेरिका बढी हवाई आक्रमणमा मात्र केन्द्रित रहेको देखिएको छ। अफगान युद्धमा 4 अमेरिकी राष्ट्रपतिको कार्यकाल रह्यो। हमला गर्न आदेश दिने राष्ट्रपति थिए जर्ज डब्ल्यू बुश, त्यसपछि बाराक ओबामा आए भने उनको पालामा ओसामा बिन लादेन मारिएका थिए।
त्यसपछि डोनाल्ड ट्रम्प आए। उनको कार्यकालपछि अहिले जो बाइडेन रहेका छन्, जसले अफगानिस्तानमा मिसनको अन्तिम समयमा मारिएका 13 सैनिकको शव रिसिभ गर्न विमानस्थल पुगेका थिए। त्यसैले धेरैको निष्कर्ष रहेको छ, अमेरिकाले अफगानिस्तानमा केही पाएन तर गुमाउन केही पनि बाँकी राखेन। प्राविधिक रूपमा हतियार र सैन्य उपकरण एवं हेलिकप्टर जहाज गुमायो, अरबौं डलर पैसा गुमायो र केही सय बढी आफ्ना सेना पनि गुमायो। धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूले यसलाई अमेरिकाको पराजयको रूपमा व्याख्या गरेका छन्। 1954 यता भएका खाडी युद्ध बाहेक सबै 5 ठूला युद्धहरू अमेरिकाले हारेको छ। कोरिया युद्ध, भियतनाम, खाडी युद्ध, इराक र अफगानिस्तान यी अमेरिकाले 66 वर्षमा लडेका मुख्य ठूला युद्ध रहेका हुन्। खाडी युद्ध बाहेक उसले कुनै पनि युद्धमा जित हासिल गर्न सकेको छैन। अमेरिकाको हस्तक्षेप, आक्रमण र दादागिरी माथिको यो ठूलो चुनौती भइरहेको पनि कतिपयले तर्क गरेका छन्। यति मात्रै होइन, पछिल्लो पटक अमेरिकाको अफगानिस्तानबाट भागेको दृश्यले अन्य साझेदार मुलुकहरूमाथि पनि मनोवैज्ञानिक प्रश्न खडा भएको छ। लड्न उकास्ने, लडाउने, मारामार गराउने र अन्तिममा आफै सुटुक्क हिँडेपछि अवस्था अफगानी राष्ट्रपति अशरफ घानीको जस्तो हुने त होइन भन्ने धेरै देश र संघले हेर्न थालेका छन्। घानी अमेरिकाले युद्ध नलड्ने बताएपछि त्यसै कमजोर त भएका थिए नै, तालिबान काबुल नै घेर्न आएपछि देश छाडेर भागेका अफगानी राष्ट्रपति हुन्। तालिबानसँग जित हासिल गर्न नसकेको अमेरिकाले 8,84,311 हतियार तथा अन्य उपकरण, 60 वटा ट्रान्सपोर्ट प्लेन, 108 वटा लडाकु हेलिकप्टर, 23 हलुका लडाकु विमान र 18 जासुसी प्लेन तालिबानको हातमा सुम्पिन पुगेको छ। 75,000 भन्दा बढी सैन्य तथा गैर सैन्य गाडीहरू पनि तालिबानको हातमा परेको छ। त्यसैले धेरैको निष्कर्ष छ, अमेरिकाले अफगानिस्तानमा केही पाएन तर गुमाउन केही पनि बाँकी राखेको छैन। प्राविधिक रूपमा हतियार र सैन्य उपकरण एवं हेलिकप्टर जहाज गुमाएको छ, अरबौं डलर पैसा गुमाएको छ भने 2300 बढी आफ्ना सेना पनि गुमाइसकेको छ। जर्मन, फ्रान्स, बेलायत लगायतका मुलुक बाहेक अमेरिका एक्लैले अफगानिस्तानमा करिब 882 अर्ब डलर भन्दा बढी बजेट खर्च गरिरहेको बताइएको छ। राजनीतिक रूपमा क्षेत्रीय विश्वास गुमाउने खतरा बढेको छ। खास गरी अहिले दोस्रो नजर ताइवानतिर परेको छ, कोरिया, जापानतिर पनि परेको छ, जो अमेरिकाकै भरमा चीन विरुद्ध आक्रामक रवैया अपनाइरहेका छन्। चीनिया लेखकहरूले त ताइवानी पृथकवादीहरूलाई अफगानिस्तानको उदाहरण समेत दिन थालिसकेका छन्। अन्ततः अमेरिकाले अफगान युद्धमा केही पाएन, बरु गुमाउन केही पनि बाँकी राखेन। अब अमेरिकाले पाठ सिक्नु पर्नेछ, कुनै पनि देशको मामलामा सैन्य हस्तक्षेप नगर्नु पर्ने रहेको छ। यसैबीच अमेरिकाको अन्तिम टुकडीले पूर्व सम्झौता अनुसार अफगानिस्तान छाडेको छ। यसअघि अफगानिस्तान र तालिबान बीच भएको अमेरिकाले 31 अगस्त भित्र सबै सैनिकलाई फिर्ता गर्ने र लग्ने सहमति बनेको थियो। अमेरिकी सैनिकले काबुल छाडेसँगै तालिबानी लडाकुहरूले खुसीमा बन्दुक पड्काएका छन्। उनीहरूले आकाशमा गोली हानेका हुन्। पछिल्ला केही साता अमेरिकी सैनिकहरूको उपस्थिति काबुल विमानस्थलमा मात्रै रहेको थियो। सोमबार अमेरिकी सेन्ट्रल कमान्डका प्रमुख जनरल फ्र्याङ्क मैकेन्जीले सेना फर्किएको आधिकारिक धारणा राखेका थिए। 11 सेप्टेम्बर 2001 मा अमेरिकामा हवाई हमला भएपछि त्यसको बदला स्वरूप अमेरिकाले अफगानिस्तानको तालिबानी सत्तालाई निशाना बनाएको थियो। त्यसपछि अमेरिकाले अफगानिस्तान छाड्न 20 वर्ष लाग्यो। यस क्रममा आफ्ना 2400 भन्दा धेरै सैनिक मारिएको मैकेन्जीले बताएका छन्। र रोचक कुरा, अमेरिकी सेना अफगानिस्तानबाट निस्कनु अघि नै विगत केही सातादेखि अफगानिस्तान तालिबानको कब्जामा आइसकेको थियो। अमेरिकाले पछिल्ला दिनमा काबुल विमानस्थलबाट आफ्ना नागरिक, सहयोगी र जोखिममा परेका अफगानी नागरिकको उद्धार गरिरहेको थियो। यस क्रममा 1,23,000 सर्वसाधारणको उद्धार गरिएको जनरल मैकेन्जीले बताएका छन्। यसअघि उद्धार विमानलाई लक्षित गरेर अतिवादीहरूले प्रहार गरेको रकेट एउटा बस्तीमा परेको थियो। त्यहाँ एकै परिवारका 6 बालबालिका सहित 10 जनाको मृत्यु भएको उनीहरूका आफन्तले जनाएका छन्। सोमबार पनि काबुल विमानस्थलमा धेरै पटक रकेट प्रहार भयो। इस्लामिक स्टेट खरोसामा ISIS ले गरेको आक्रमणको जिम्मेवारी लिएको छ। यसैबीच संयुक्त राज्य अमेरिकाको सेनाले अफगानिस्तानबाट झण्डै 20 वर्षपछि पूर्ण रूपमा आफ्ना फौज फिर्ता गरेको छ। काबुल स्थित अमेरिकी राजदूत रस विल्सन र यहाँ रहेका अमेरिकी कमान्डर जनरल क्रिस डोनाह्यू अन्तिम उद्धार उडानमा सहभागी भएको बताइएको छ। उक्त फौज फिर्ती अभियानको सुपरिवेक्षण गरेका जनरल फ्र्याङ्क मैकेन्जीले अमेरिकाले पछिल्ला केही सातामा झण्डै 80,000 व्यक्तिको उद्धार गरेको बताएका छन्।
अमेरिकी सेनाका सेन्ट्रल कमान्डका प्रमुख जनरल मेकेन्जीले भनेका छन् हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तिम C-17 विमान उडेको छ। यो सँगै सैन्य उद्धारको पाटोमा साथै 20 वर्षदेखिको अफगानिस्तान मिसन समाप्त भएको छ, जुन मिसन सन् 2001 को सेप्टेम्बर 11 लगत्तै सुरु भएको थियो र जस अन्तर्गत ओसामा बिन लादेन तथा उनका थुप्रै अल कायदा षड्यन्त्रकारीहरूमाथि कारबाही भएका थिए। उनले अफगानिस्तानमा अमेरिकी उपस्थितिका कारण उच्च मूल्य चुकाउनु परेको र 2 दशकमा 2400 जना अमेरिकी सुरक्षाकर्मीले ज्यान गुमाएको पनि बताइएको छ। अन्तिम अमेरिकी विमान बाहिरिएसँगै तालिबानहरूले काबुलको रात्रिकालीन आकाशमा रातो प्रकाश छरेर अनि मिसन गन मार्फत गोली चलाएर खुसियाली मनाएका थिए। बीबीसीका प्रमुख अन्तर्राष्ट्रिय संवाददाता लिज डुसेटका अनुसार बाहिरिन लागेका अमेरिकी फौज र तालिबानबाट एलिट सुरक्षा गार्डहरू एउटा अप्ठ्यारो क्षणमा आमुने सामुने भएका थिए। अन्त्यहीन युद्ध पश्चात अमेरिकी फौज फर्कन लागेपछि ती तालिबान दस्ता विमानस्थललाई आफ्नो नियन्त्रणमा लिन आइरहेका थिए। यसअघि नै अमेरिकी राष्ट्रपति जो बाइडेनले अगस्त 31 भित्र फौज फिर्ता गर्ने बताएका थिए।